विभूति योग नाम गरेको परब्रह्म परमात्मा श्री कृष्ण को यो परम दिव्य वाणी को 10औं अध्याय को 30 श्लोकबाट आजको पाठ प्रारम्भ। प्रह्लादश्चास्मि दैत्यानां कालः कलयतामहम् मृगाणां च मृगेन्द्रोऽहं वैनतेयश्च पक्षिणाम्। आजको पाठ प्रारम्भ गरौँ त्योभन्दा पहिले लखनऊबाट परम भक्त श्री रामजी घिमिरेलजीले आज प्रश्न गर्नुभएको छ। जुन प्रश्नहरूमा कटाक्ष हुन्छ म त्यो प्रश्नको उत्तर जरुर दिन्छु, तर उहाँहरूको नाम लिन्न, किनभने त्यसले उहाँहरूलाई अप्ठ्यारो लाग्दछ। तर जुन प्रश्नहरू जिज्ञासा पूर्ण गरेका प्रश्नहरूको म अवश्य उत्तर दिन्छु। हजुरहरूले पनि प्रश्न गर्न सक्नुहुन्छ, तर प्रश्न गर्दाखेरि शर्त यो छ, मैले के प्रश्न गर्दैछु भन्ने तपाईहरु आफैलाई चाहिँ थाहा हुनुपर्छ। प्रश्न आफूलाई थाहा हुनुको मूल कारण निकै दिनसम्म स्वाध्याय सत्संगमा उपस्थित रहेको पनि हुनुपर्दछ र जिज्ञासापूर्ण भावले यो कुरो साधनामा मलाई अप्ठ्यारो लाग्दैछ, तसर्थ यो मैले अब पक्का गुरु महाराजलाई नसोधी हुँदैन भन्ने भाव भएपछि मात्र प्रश्न गर्नुहोला र म उत्तर दिने कोशिश गर्दछु र मैले थाहा पाइनँ भने म अवश्य हजुरहरूलाई निवेदन गर्नेछु। लखनऊ निवासी रामजी घिमिरेजी जो लखनऊमा सरकारी मुलाजिम हुनुहुन्छ र जब म बाई ट्रेन को यात्रा गर्दछु त्यतिखेर लखनऊ म निवास गर्ने गरेको छ। सम्पूर्ण भक्त, पूरा भक्त परिवार छ। उहाँले प्रश्न गर्नुभएको छ, ब्रह्माजी को एक दिन र भगवान नारायण को एक दिन बराबर हो भन्दा अवश्य होइन। किन अवश्य होइन भने यसको लागि ध्यानले सुन्नुहोला। ब्रह्माजी को एक दिन भनेको अक्षर ब्रह्म योग नाम गरेको 8औं अध्यायमा यस विषयमा बहुत राम्ररी हजुरहरूलाई निवेदन गरिसकेको छ। सहस्र युग पर्यन्त 8औं अध्यायको जुन श्लोक छ, ब्रह्माजी को जब काल को गणना गर्दाखेरि सहस्र युग पर्यंत महर्यद ब्रह्मणो विदुः रात्रिम युग सहस्रांताम तेहो रात्र विदो जनः। ब्रह्मा को एक दिन मतलब सहस्र युग पर्यंतम, 1000 युग पर्यंत को ब्रह्माजी को एक दिन भन्नाले हामीले प्राय दिन भन्दाखेरि 24 घण्टालाई दिन भन्छौं हामी, तर यहाँ एक दिन भन्नाले भगवान सूर्य नारायण उत्पन्न भएर मतलब उदय भएर भगवान सूर्य नारायण को अस्तसम्म को 12 घण्टा को बेलालाई एक दिन भनिन्छ। ब्रह्माजी को एक दिन को नाम हो एक कल्प अथवा सर्ग पनि भनिन्छ यसलाई। र यसरी नै सूर्यास्त भएर अनि सूर्योदय भन्दा पहिलीको समयलाई रात्रि भनिन्छ। यसरी गणना गरिन्छ। जस्तो यो अंग्रेजी हिसाबले रातिको 12 बजेदेखि लिएर दिउँसोको 12 बजेसम्मलाई एएम र दिउँसोको 12 बजेदेखि लिएर रात्रिको 12 बजेसम्मलाई पीएम भनिन्छ। त्यसरी गणना हुँदैन। ज्योतिषको गणना चन्द्रमा र सूर्यको गतिलाई लिएर हुन्छ र हाम्रो प्राय सूर्यलाई लिएर हेर्दाखेरि प्रातः कालको म
ज्योतिषीको नाति जरुर हुँ, तर ज्योतिष मैले पढेको छैन धेरै। र जुन दिन हो त्यसलाई ब्रह्माजीको दिनलाई कल्प भनिन्छ। कति कल्प बिते भनिन्छ नि, तर कल्प भनेको ब्रह्माजीको दिनलाई भनिन्छ, 12 घण्टालाई। ब्रह्माजीको रात्रिलाई प्रलय भनिन्छ। यो ब्रह्माजीको रात्रिको घटना हो। अब 12 घण्टा कति हुन्छ ब्रह्माजीको, यसलाई मजाले भनेको छ, फेरि सुन्नुहोस्। कलियुगको उमेर हो 4,32,000। अब अरु 4,32,000ले जोड दिनुहोस्, 8,64,000 भयो। यो द्वापरयुगको उमेर भयो। 8,64,000 वर्षमा 4,32,000 कलियुगको उमेर जोड दिनुहोस्, 12,96,000 वर्ष हुन्छ। यो त्रेतायुगको उमेर हो। अरु 4,32,000 जोड दिनुहोस्, 17,28,000 वर्ष पूरा हुन्छ। 4,32,000 कलियुग, 8,64,000 द्वापरयुग, 12,96,000 त्रेतायुग, 17,28,000 सतयुग। यो चारवटालाई जोड्दा एक चतुर्युगी भनिन्छ। अब यो एक चतुर्युगीलाई 1,000 ले गुणा गर्ने, मल्टिप्लाई गर्ने, गुणा गर्ने। गुणा गर्दाखेरि यहाँ जुन 8 अध्यायको 17 श्लोकमा जुन बताएको छ, सहस्रयुग पर्यन्तम, 1,000 चतुर्युगी सम्मन भन्दा 1,004 युगहरू 1,000 पल्ट घुम्दाखेरि ब्रह्माजीको 12 घण्टा पूरा भयो। एक कल्पमा एउटा इन्द्र, 7 सप्तर्षि र 14 मनुको पालो पूरा हुन्छ। अनि ब्रह्माजीको रात्रि भएपछि शङ्कर्षण भगवानको मुखबाट आगोको लपटा निस्केर त्यो आगोले ब्रह्माजीको लोकभन्दा मुनिका सम्पूर्ण लोकहरूलाई जलाएर राख बनाइदिन्छ। फेरि श्रीमद् भागवतको 12वां स्कन्धमा होला प्रलय कालको वर्णन छ। हात्तीका सुण जस्ता पानी परेर, धाराको पानी परेर अनि यो सम्पूर्ण 14 लोकदेखि मुनिका जति पनि लोक छन् जलमग्न हुन्छन्। कतिसम्म जलमग्न हुन्छन् भन्दा अरु 1000 चतुर्युगी पर्यन्त, यानी ब्रह्माजीको रात्रि पर्यन्त। फेरि ब्रह्माजीको दिन यानी प्रातःकाल सुरु भएपछि नयाँ सर्जन, नयाँ सृष्टि प्रारम्भ हुन्छ। यो त भयो ब्रह्माजीको। यसरी ब्रह्माजीको एक दिन भनेको ब्रह्माजीको एक दिन एक रात गर्दै गर्दै ब्रह्माजीको 365 वर्ष पूरा हुँदा ब्रह्माजीको 1 वर्ष पूरा हुन्छ। यसरी 1 वर्ष पूरा हुँदै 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 गर्दा यो ब्रह्माजीको 50 वर्ष पूरा गरेर 51 वर्षमा प्रवेश गरेको यो समय हो। 51 वर्षको पहिलो 1000 चतुर्युगीको यानी पहिलो दिनको 51 वर्षको 365 दिन मध्ये पहिलो दिनको 1000 चतुर्युगी मध्येमा यो 28औं चतुर्युगी हो। अब कलियुगको उमेर पूरा भएपछि 28 पूरा हुन्छ, 29वां सतयुग प्रारम्भ हुन्छ। यसरी ब्रह्माजीको 365 दिन पूरा हुन्छ। 365 दिनमा 365 वटा इन्द्र बदलिन्छन्, 365 पल्ट सप्तर्षि बदलिन्छन् र 13 लाई 365 ले गुणा गर्दा जति हुन्छ त्यति मनुहरू बदलिन्छन् र नयाँ सर्जन हुन्छ। यो मुख्य कुरो हजुरहरूलाई भनेको। यसरी ब्रह्माजीको पनि 100 वर्ष पूरा हुन्छ। तर नारायण भगवान, रामजी खास ध्यान दिनु होला, नारायण भगवानको उमेरको केही पनि थाहा छैन। नारायण भगवानको उमेरलाई थाहा लगाउन सकिँदैन। किन? अब सुन्दा अप्ठ्यारो लाग्ला, तर पुरानो कुरोलाई बिर्सेर नयाँ कुरो सुन्नुहोस्। नारायण भगवानको एक पलकमा बहुत धेरै 14 वटा लोकहरू बनिन्छन् र मेटिन्छन्। अनि प्रत्येक 14 लोक बनिएर प्राकृतिक प्रलय, नारायण भगवानको एक पलकमा धेरै पल्ट प्राकृतिक प्रलय हुन्छ। प्राकृतिक प्रलयमा
ब्रह्मा विष्णु महेशको लोकदेखि लिएर 8 आवरणदेखि लिएर सबै समाप्त हुन्छ, फेरि नयाँ सृष्टि हुन्छ। यस्तो हजारौं खेप भएपछि बल्ल नारायण भगवानको समय पूरा हुन्छ र अनि महाप्रलय हुन्छ। नारायण भगवानको स्वयंको कहिल्यै पनि नाश हुँदैन, किन? नारायण भगवान अक्षर ब्रह्मको सांकल्पिक सत्ता हो। नारायण भगवान भनेको अक्षर ब्रह्मले आफ्नो मनलाई संकल्प गरेर अक्षर ब्रह्मको मन नै विलसित भएर संकल्पद्वारा बनिएको नारायण भगवान हुन्। यानी नारायण भगवान को हुन् भन्दा अक्षर ब्रह्मको मन हुन्, अक्षर ब्रह्मको मन हुन् नारायण भगवान। अक्षर ब्रह्म को हुन् भन्दा अक्षरातीत राजी महाराज यानी अक्षरातीत श्री कृष्णको सत चित आनन्दमा सतको अंश अक्षर ब्रह्म हुन्। र नारायण भगवान को हुन् भन्दा सत अंश यानी सच्चिदानंद स्वरूप बाल स्वरूप अक्षर ब्रह्मको संकल्प मनको संकल्पबाट हिरण्यगर्भको रूपमा प्रकट हुनुभएको नारायण भगवान हुनुहुन्छ। त्यसकारणले नारायण भगवानको यति वर्ष, जसरी मैले अहिले चतुर्युगीहरूको गणना गरेर ब्रह्माजीको उमेरको कुरो भने, यसरी नारायण भगवानको उमेरको केही कुरो गर्न सकिँदैन। अपरम्पार छ यो कुरो, त्यसकारणले अनलिमिटेड छ, त्रिकालाबाधित छ। त्यसकारणले भगवान नारायण भनेको ब्रह्माण्डको एकमात्र मालिक हुनुहुन्छ, जसलाई क्षर ब्रह्म भनिन्छ। कोटिसो ह्यण्डराशय। र यो मैले उत्तर उहाँले सोध्नु भएको मैले उत्तर दिने कोसिस गरेँ। आउनुहोस् अब हाम्रो पाठमा सुरु गरौँ, लागौँ। हामी विभूति योगमा अहिले छौँ। विभूति योग को मतलब के छ भने, विभूति को मतलब मैले पहिले पनि निवेदन गरेको छु, ध्यान दिएर सुन्नु होला। कुनै पनि वस्तुमा, व्यक्तिमा, पदार्थमा दिव्यताको अनुभव हुन्छ। कोही कोही बेला अब अगाडिका कुराहरूमा कदाच हाम्रो तपाईको बुद्धिले शंका उत्पन्न गर्न सक्दछ, तर मूल भाव के हो भने कुनै पनि वस्तुमा जहाँ दिव्यताको अनुभव हुन्छ, सामर्थ्यको अनुभव हुन्छ, ऐश्वर्यको अनुभव हुन्छ, परम बलको अनुभव हुन्छ, भगवान भन्नुहुन्छ त्यहाँ त्यो जुन सामर्थ्य, ऐश्वर्य, ताकत, बल जे पनि देखिन्छ त्यो देखिने चाहिँ मेरो अंश हो भनेर भगवान भन्दै हुनुहुन्छ। अब हेर्नुहोस् श्लोक नम्बर 30। कोही कोही बेला मैले श्लोक पाठहरूमा श्लोकहरू छोडेँ भने तपाईहरुले मेसेज गरेर मलाई भन्नु होला, गुरु महाराज आज श्लोक छोड्नु भयो या त पुरानो श्लोक दोहोर्याउनु भयो भनेर हजुरहरूले भन्नु होला। मलाई लाग्दछ आज यो 30मा श्लोकै हो। प्रह्लादश्चास्मि दैत्यानाम, दैत्यानाम दैत्यहरूमा कश्यप ऋषिका 13 वटी पत्नीहरू छन्। ती 13 वटी पत्नीहरू मध्ये दनु नाम गरेकी पत्नीबाट दानव पैदा भए, दिति नाम गरेका पत्नीबाट दैत्य पैदा भए, अदिति नाम गरेकी पत्नीबाट आदित्य यानी देवताहरू प्रकट भए। यसरी 13 वटी पत्नीहरू ब्रह्म कश्यपजीका छन्। त्यसमध्ये दिति नाम गरेकी पत्नीबाट जो जन्मे, जसबाट पूरा संसारमा छाइए, तिनीहरूलाई दैत्य भनिन्छ। यो पनि एउटा वंश हो, जस्तो हाम्रोमा अलग अलग वंश हुन्छ त्यसरी वंश हो। त्यसका दैत्यानाम, दैत्यहरूमा प्रह्लाद अस्मि, म प्रह्लाद हुँ। प्रह्लादको त अब इतिहास जग जाहेर इतिहास छ। नेपालीमा त्यो भनाइ छ कि पढ्नाले रति ज्ञान हुन्न, बुझिले ज्ञान हुन्छ एक भक्तिले। भक्त प्रह्लादजीले, भक्त प्रह्लाद प्रसिद्ध हुनुहुन्छ किनभने
भक्त प्रह्लादले आफ्नो घरमा विद्रोह गर्नुभयो। सत्यको सुरक्षाको लागि, सत्यको रक्षाको लागि आफ्नो घरमा विद्रोह गर्नुभयो। र भक्त प्रह्लादले यो जनाउनु भयो, सत्यको रक्षाको लागि, इमानको रक्षाको लागि, धर्मको रक्षाको लागि, संस्कृतिको रक्षाको लागि चाहे सामने कोही पनि किन नआओस्, परिवार आओस्, परिवारमा आदरणीय माता पिता बन्धु बान्धव इष्ट मित्र कुल कुटुम्ब कोही पनि किन नआओस्, यदि सत्यको रक्षा गर्नु छ भने, धर्मको रक्षा गर्नु छ भने, राष्ट्रको रक्षा गर्नु छ भने, मातृभूमिको रक्षा गर्नु छ भने, आफ्नो संस्कृतिको जगेर्ना गर्नु छ भने, यदि यिनीहरू यी सबका सन्दर्भमा शत्रु भएर आए भने पनि यिनीहरूलाई विनाश गर्नका लागि एक कदम पनि पछि नहट्नु भन्ने खालका यी शास्त्रहरूका संकेतहरू छन्। अर्जुनलाई यही त कृष्ण भन्न चाहनुहुन्छ। निश्चित सत्य हो, भीष्म पितामह तिम्रा जिजुबा हुन्, हजुरबाका पनि हजुरबा हुन्, जसका काखमा खेलेर तिमीले आफ्नो बचपन बितायो, तिमीलाई अतिशय माया उहाँले गर्नुहुन्थ्यो, तर आज उहाँ धर्मको विरोधमा शत्रुको खेमामा उभिनु भएको छ। तसर्थ धर्म रक्षाको लागि यी आदरणीय परम पूजनीय अतिशय प्रिय व्यक्तिहरू अगाडि आउँदा पनि यिनीहरूलाई मार्नका लागि हतियार उठाउनु पर्छ अर्जुन। तस्मात् युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि, तस्मात् त्यस कारणले तिमीले युद्ध गर्नु पर्दछ। कोही कोही बेला के हुन्छ भने धर्म रक्षाको लागि आदर हेरेर भन्न खोज्दाखेरि भन्न सकिँदैन, किनभने समाज बडा विचित्र छ। मैले प्राय कोही कोही बेला समाजमा कुरो हुँदाखेरि होइन फलानाले यस्तो किन गरेको, ठुलो मान्छे हुन्छन्, मान्छेहरू कति चाप्लुसी हुन्छन् भने ठुलो मान्छेको अगाडि पछाडि हिँड्न, ठुलो मान्छेले यो मान्छे मेरो हो भन्दिन हामीलाई एकदम खुसी लाग्दछ। संसारमा ठुलो मान्छे भनेको सत्ताले सम्पत्तिले हुँदैन। संसारमा ठुलो मान्छे भनेको जसको चरित्र राम्रो छ, जसको इमान विश्वास राम्रो छ, जसले आफ्नो जीवनलाई नितान्त स्वार्थदेखि रहित बनाएर आफ्नो धर्मको, समाजको, इष्टदेवको जसले सेवा गर्दछ त्यो ठुलो मान्छे। ठुलो मान्छे हामीले हेर्ने दृष्टिकोण हाम्रो फरक छ। र प्रह्लादजीले घरमा विद्रोह पैदा गर्नुभयो र प्रह्लादजीले भन्नुभयो हिरण्यकशिपु भले मेरा बाउ हुन्, तर यदि मेरो इष्टदेवको विरोधमा उत्रिनुहुन्छ भने, मेरो आस्थाको विरोधमा उत्रिनुहुन्छ भने, मेरो विश्वासको विरोधमा उत्रिनुहुन्छ भने, सनातन धर्मको दिव्य यो जुन लेगेसी छ, परम्परा छ, यसको विरोधमा उत्रिनुहुन्छ भने मेरा पिताजीको ताप सामर्थ्य स्वर्ग समान कसैले सहन गर्न सक्दैन। इन्द्र पनि मेरो पिताजीलाई देखेर हिमालयका मेरु पर्वतका गुफाहरूमा लुक्न जान्छन्। यानी मेरो पिता सत्तामा बहुत ठुला छन्, सामर्थ्यवान छन्, त्रैलोक्यका राजा हुन्। त्यसकारणले समाजले केही बोल्न सक्दैन, तर म बोल्छु भनेर आफ्नो पिताको विरोधमा प्रह्लादजी उभिएर अनि प्रह्लादजीले नर्तन भक्ति यानी भक्तिहरूमा जुन नृत्य भक्ति छ त्यसको प्रचार प्रसार गर्नुभयो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो धुनद्वारा अनि नाचेर भक्ति गर्ने परम्पराको आचार्य हुनुहुन्छ भक्तराज प्रह्लादजी महाराज। उहाँ परम भागवतको आचार्य हुनुहुन्छ।
र शास्त्रको र सन्तहरूको भनाइ अनुसारले सनकादिक ऋषिहरूले भगवान विष्णुका द्वारपाल जय र विजयलाई आक्रोशमा आएर श्राप दिइहाले। यो पनि भगवान श्री विष्णुको महिमाको कुरो हो। तर श्राप दिएपछि सनकादिक ऋषि ब्रह्माजीका मानस पुत्रहरू पछताएका छन्। हामीले क्रोध गर्न हुँदैन थियो। उनीहरू आफ्नो ड्युटी आफ्नो नियममा बसेका थिए। हामीले किन यसरी अनि त्यसकारणले हिरण्यकशिपुको उद्धारको लागि सनक, सनन्दन, सनातन, सनत कुमार यी 4 सनकादिकहरू नै एक प्रह्लादको रूपमा प्रकट हुनुभएको हो। प्रह्लादकी आमाको नाम हो कयाधु, प्रह्लादका पिताजीको नाम हो हिरण्यकशिपु, प्रह्लादका बडाबाको नाम हो हिरण्याक्ष। र भक्तिको आचार्य हुनुहुन्छ श्री प्रह्लादजी महाराज। नाम पनि बडो राम्रो छ, नाम छ। हेर्नुहोस्, आह्लाद भनेको हाम्रो प्राणमा, मनमा, बुद्धिमा, चित्तमा, रोम रोममा, अन्तर जगतमा र आत्मामा कहिल्यै पनि नमेटिने त्यो सुखको, आनन्दको अनुभूतिलाई आह्लाद भनिन्छ। त्यसकारणले श्री राधाजीलाई श्री कृष्णकी आह्लादिनी शक्ति मानिन्छ। आह्लादको अर्थ हो त्यो सुख, त्यो हर्ष, त्यो आनन्द जो कुनै पदार्थबाट, वस्तुबाट, व्यक्तिबाट आएको छैन। व्यक्तिबाट पनि सुख हुन्छ, कुनै वस्तुबाट पनि सुख हुन्छ, कुनै पदार्थबाट पनि सुख हुन्छ। तर आह्लादको अर्थ हो जसलाई भगवान श्री कृष्णले गीतामा प्रसाद भन्नुहुन्छ। प्रसादस्तु प्रसन्नता, मनको परम आनन्दको अनुभूतिको नाम हो प्रसाद। र आह्लाद भनेको कहिल्यै पनि नमेटिने, त्यसलाई पाल्नु। अनि यो आह्लाद पनि जब भक्तिमा अनुरञ्जित भएर यति धेरै आह्लाद हुन्छ, त्यो आह्लादको प्रवाहमा स्वयं परमात्मा सम्मिलित हुनुहुन्छ। त्यो आह्लाद प्रकर्ष, अत्यन्त प्रगाढ आह्लाद भएको हुनाले आह्लाद, यो दुईटालाई जोड्ला प्रह्लाद भयो। र दैत्य वंशहरूमा म प्रह्लाद हुँ, भगवानको परम भक्त प्रह्लाद जी। प्रह्लाद जी का एक एक आख्यानहरू पढ्ने, सुन्ने, स्मरण गर्ने जस्ता आह्लाद बहुत सुन्दर शब्दहरू छन्। फेरि अगाडि भन्नुहुन्छ, अहम भनेको म, कलयताम गणना गर्नेहरूमा। ज्योतिषीहरूले, मैले त अब घरमा ज्योतिष देखेको हो, मेरा हजुरबुबा रत्नदास जी बडो राम्रो ज्योतिषी हुनुहुन्थ्यो। ज्योतिष के हुँदो रहेछ भने म यसो हेर्थे, आधुनिक विद्या बिल्कुल जान्नु न थियो, तर उम्लामा गनेर हेर्ने। अनि चिनो बनाउँदाखेरि लामो चिनो बनाउने। अनि तर आश्चर्यको कुरो, म ज्योतिषीको नाति, मेरो चिनो त थियो, तर चिनो कसले हराइदियो थाहा छैन। अब मलाई केही पनि थाहा छैन मेरो। तर लामो चिनो बनाउँदाखेरि त्यो के अरे पुरा हिसाब गरेर, एकदम नाडीहरूको हिसाब, ग्रहहरूको हिसाब, घोडा चक्रको हिसाबले हिसाब गरेर सबै गणना गर्नु पर्यो, हिसाब गर्नु पर्यो, क्याल्कुलेसन गर्नु पर्यो। अहिले त बडा राम्रो छ, कम्प्युटरमा सबै सफ्टवेयरहरू छन्, टक्क दबाइदिनुहोस्, तयार, कुण्डली तयार भएर निस्किन्छ। पहिले 3 दिन 4 दिन लाग्दथ्यो त्यो पहाडे कागज लिने, त्यो कागजलाई राम्ररी अब त्यसलाई कोठा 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 बनाएर रङ्ग्याउने, जानेरी त्यो लग्नहरू सबै बनाउनु पर्दछ, थुप्रो टाइम लाग्दथ्यो। तर अहिले त
विदिन मिनट्समा सबै कुण्डलीहरू भनेर तयार हुन्छ। कलयताम भनेको गणना गर्नेहरूमा कालः काल अहम एव अस्मि म नै हुँ। हेर्नुहोस्, अब अलिकति यसलाई बुझ्नुहोस् है। काल जुन शब्द छ नि, हामी भन्छौँ फलानाको काल आयो, अनि मान्छे कुनै बिमारी भएर हैरान भयो भने कालै आउँदैन भन्छन् नि। हामी काल केलाई भन्छौँ भन्दा एउटा डरलाग्दो, एउटा कोही देव पुरुष, कोही यस्तो खालको एउटा परमात्माको संरचना जो हाम्रो मृत्युको समयमा आएर हाम्रो शरीरबाट प्राणलाई निकालेर अथवा आत्मालाई निकालेर लिएर जान्छन्, उसको नाम हो काल। हामी त्यस्तो भन्दछौँ। तर एक्चुअली हेर्नुहोस्, काल भनेको समय हो। संस्कृतका शब्दकोशहरूमा अमरबाणाले लेखेको अमरकोश सुप्रसिद्ध शब्दकोश हो, यानी इन्साइक्लोपिडिया हो। त्यो शब्द अमरकोश नाम गरेको शब्दकोश जो 3 भागमा विभाजित छ, प्रथम काण्ड, दोस्रो काण्ड, तेस्रो काण्ड। प्रथम काण्डमा समयको कतिवटा नाम हुन्छ भन्नुभन्दा त्यसमा छ कालो दिष्टो पेने हापी समयोप्यथ पक्षति। काल, समय, यी सबै कालका नाम पर्यायवाची, समयका पर्यायवाची नाम हुन्। काल भनेर जुन हामी कल्पना गर्दछौँ एउटा भयङ्कर कालो व्यक्ति जसले आएर चाहिँ अत्यन्त उसलाई दर्द दुःख दिएर निकालेर लिएर जान्छ, नै काल शब्दको एक्चुअली मिनिङ हुन्छ समय। र त्यसकारणले काल अहम अस्मि, काल म हुँ, यानी समय नै म हुँ एक अर्थमा। अर्को अर्थ पनि हो नि फेरि, यसलाई 11 अध्यायमा हामी पढ्नेछौँ। जुन अघि काल मैले भने त्यो पनि सही कुरो हो, तर यहाँ जुन छ गणना गर्नेहरूमा समय म हुँ। अघि अब समयमा तपाईहरु जानुहुन्छ, ज्योतिष शास्त्रमा आयुको गणना हुन्छ। यसमा अब जो अहिलेको जमानामा अब सेकेन्डबाट सुरु हुन्छ, तर त्यतिखेर के हुन्थ्यो? क्षण, घडी, दिन, पक्ष, मास, पलहरू इत्यादि भन्थ्यो हामी। वर्ष, दक्षिणायन, उत्तरायण, यो जुन समयको गणनाको जुन हिसाब छ, यो हिसाबको अनुसारले गणना चल्छ। र यो गणनामा काल चाहिँ म हुँ, यानी काल समय भगवानको विभूति। मृगाणाम च मृगेन्द्रोहम। मृगाणाम भनेको पशुहरूमा, मृग शब्दको यहाँ अर्थ हो पशु, यानी यावन मात्र जसले पनि पशुहरू छन्। जस्तो नेपालमा पाइने धेरै पशुहरू अस्ट्रेलियामा नपाइने होला। अस्ट्रेलियामा त्यो कंगारू इत्यादि हुन्छ, त्यो अरू जग्गा नपाइन सक्छ। तर संसारभरि जो पशुहरू छन्, सम्पूर्ण पशुहरूमा मृगेन्द्र अहम। मृगेन्द्र भनेको मृगको, इन्द्र भनेको मालिक। मृगाणाम इन्द्र मृगेन्द्र, यानी पशुहरूको मालिक। सिंहलाई मृगेन्द्र भनिन्छ, जो एकदम बब्बर भयङ्कर सिंह हुन्छ, शेर, त्यसलाई चाहिँ सिंह मृगेन्द्र भनिन्छ। सम्पूर्ण पशुहरूमा मृगेन्द्र यानी सिंह म हुँ। कारण के हो भन्दा तपाईहरुलाई थाहा छ, सम्पूर्ण पशुहरूमा मृगेन्द्र, यसबाट सम्पूर्ण पशु प्राणीहरू डराउँदछन् सिंहबाट। अत्यन्त बलवान। र अब अगाडि भन्नुहुन्छ वैनते यश्च पक्षिणाम। पक्षिणाम पंख भएका जति पनि उड्ने प्राणीहरू छन्, ती पक्षीहरू मध्येमा वैनतेय अहम। वैनतेय भनेको गरुड म हुँ। भगवान श्री विष्णुको जुन वाहन गरुड छ, त्यो गरुड म हुँ। भनाइ छ कि जो गरुड हुनुहुन्छ
गरुड जब पंखा हल्लाएर संसारमा भगवान नारायणलाई आफ्नो पीठमा बसाएर जब गरुड निस्किन्छन्, गरुडको पंखा जब हल्लिँदाखेरि त्यसबाट सामवेदको गान हुन्छ। अत्यन्त सामवेदका ऋचाहरू आफै त्यो गरुडजीको पंखबाट ध्वनित भएर सामवेदका ऋचाहरू प्रकट हुन्छन्। गरुड भगवानका अत्यन्त निजी वाहन भएर बहुत ठुलो महिमा छ गरुडको। खास गरेर वैष्णव परम्परामा, रामानुजी वैष्णव परम्परामा पनि अलग अलग कुरो छ। भगवान श्री रामलाई मान्ने उनीहरू वैष्णव परम्परा, रामानुज भनेर रामका अनुज यानी भाइ लक्ष्मणजीबाट प्रस्तुत भएको संप्रदाय रामानुज संप्रदाय भयो। अरू वैष्णवमा भगवान श्री विष्णुलाई प्रत्यक्ष रूपले मान्ने वैष्णव हुन्छन् अनि भगवान श्री कृष्णलाई मान्ने पनि वैष्णव कहलाउँछन्। त्यसकारणले प्रत्येक वैष्णवहरूको पूजा परम्परा अलग हुन्छ, पद्धति अलग हुन्छ, इष्टदेवहरू अलग अलग हुन्छन्। बस तर हिन्दू समाजलाई सीधा हिन्दू समाज भन्नाले सनातनी समाजलाई सीधा यदि विभाजन गर्दाखेरि मुख्य रूपमा दुई प्रकारले विभाजन गरिन्छ। मैले पहिले पनि यो कुरो भनेको छु, एउटा शैव अनि एउटा वैष्णव। यो शैव र वैष्णवमा सम्पूर्ण संसारको सनातन परम्परा आउँदछ। कोही कोही बेला कुनै सम्प्रदायको दुराग्रहले गर्दाखेरि सम्प्रदायका कुरा धेर नजान्ने, सम्प्रदायको कुरा त अवश्य जान्ने होलान्, तर सम्प्रदायमा के हुन्छ भने प्रत्येक सम्प्रदायको शास्त्रहरू हुन्छ। सम्प्रदायका ग्रन्थहरू मात्र पढेर सम्प्रदायको साङ्गोपाङ्ग अनुभव हुँदैन। सम्प्रदायसँग आधारभूत भएका ग्रन्थहरूलाई पनि अलिकति अनुभव गर्नुपर्दछ, पढ्नु पर्दछ। पहिलो नम्बर त हिजो आज के भयो भने सबभन्दा ठुलो गुरु टीका हुन त भनेकै छ, टीका गुरुनाम गुरु, त्यसमा पनि गुगल गुरु। अनि मान्छेहरू फेरि यो सजिलो भएको हुनाले गुरुका चरणमा बसेर तद्विधि प्रणिपातेन जुन श्री कृष्ण भन्नुहुन्छ त्यसरी पढ्ने परम्परा हट्यो। गुरुको चरणमा बसेर अब त हुँदै अनलाइन पढ्ने कुरा आउन थाल्यो। तर यसलाई वास्तवमा गुरुको साथमा बसेर पढ्यो भने ज्ञान सम्यक रूपले हुन्छ र नै सबैले गुरुको सान्निध्यमा बस्नु भनेको हो। त्यसकारणले यो दुईटा परम्परा छ, लामो नबनौं। एउटा शैव परम्परा, एउटा वैष्णव परम्परा। उपासनाका पद्धति अलग अलग हुन्छन्, तर एउटा सीधा परम्परा। जस्तो हामी हिन्दू भन्छौं, वास्तवमा हेर्ने हो भने हिन्दू शब्द कमजोर शब्द हो, किनभने हिन्दू शब्द पछि बनिएको शब्द हो, तर मूल शब्द हो सनातन। त्यसकारणले पुरै गीताको 700 श्लोकमा हेर्नुहोस् हिन्दू भनेर लेखेको छैन कहीँ पनि, तर सनातन शब्द बार बार दोहोरिएको छ। र त्यसकारणले हिन्दू शब्द राम्रो शब्द छ, तर हिन्दू शब्द यो संवैधानिक शब्द हो, यो शास्त्रीय शब्द होइन। र एउटा कुरो के जान्नुपर्छ भने नेपालको होस् अथवा भारतको होस्, यो एउटा वर्तमान समाजको दुर्भाग्य हो। जुन परम्परामा बसेर संविधान लेख्छन्, लगभग त्यो परम्पराको बिल्कुल ज्ञान नभएको मान्छेहरूले संविधान लेख्दछ। इंग्लिश राम्रो, जस्तो यहाँको पनि संविधान, भारतको संविधान लेख्दा डाक्टर अम्बेडकरले संविधान लेखे। अब अम्बेडकरलाई उनी धेरै ज्ञानी थिए, तर अम्बेडकरलाई मुख्य बनाउनुको मूल कारण के थियो भने तुष्टिकरणको नीति थियो। उनी अत्यन्त दलित जातिबाट उनी आउँदथे र दलित जातिहरू खुसी हुन् भनेर उनलाई दिएको कुरो अत्यन्त योग्य भएर दिएको कुरो होइन, यो योग्य पनि थिए उनी। त्यसले गर्दा
दलित जातिले आएको हुनाले उनले पुरै संविधानको एक त पुरै अंग्रेजहरूको पालाको संविधानलाई उठाएर राखिदिए, त्यसमा सेरोफेरो अलिकति चेन्ज गर्दाखेरि त्यसमा अलिकति प्राय गरेर दलित जातिहरू हेपिएका छन्, तिनीहरूलाई राम्रो कसरी हुन्छ, त्यो भावनाले उत्प्रेरित भएर उनले लेखे। नेपालको संविधान लेख्दा पनि अब नेपालको सांस्कृतिक विरासत हेर्नु, भारतको सांस्कृतिक विरासत हेर्नु र यो सांस्कृतिक विरासतको साङ्गोपाङ्ग जान्ने मान्छेहरू पनि त्यो संविधानको बनाउने मञ्चमा हुनुपर्दछ, वेद जान्ने हुनुपर्दछ, मनुस्मृति जान्ने हुनुपर्दछ, स्मृतिहरू, उपनिषदहरू, पुराणहरू, कि हाम्रो यति लामो परम्पराको सम्पुट कसरी हुन्छ। त्यसकारणले हिन्दू शब्द संवैधानिक शब्द हो, शास्त्रीय शब्द होइन। र शास्त्रीय शब्दमा त सनातन शब्द छ। र यसरी भगवान जो भगवानका वाहन जो वैनतेय हुनुहुन्छ, वैनतेय शब्द कसरी बनियो? कश्यप की अर्की पत्नी विनिता र विनिताको छोरो भएको हुनाले वैनतेय नाम भयो। विनिताको छोरो भएको हुनाले वैनतेय नाम भयो। वैनतेय माने गरुडजी। आउनुहोस् अगाडि बढौं। वैनतेय यानी गरुडजी अतिशय पराक्रम सम्पन्न हुनुहुन्छ। त्यसकारणले भगवानले भन्नुहुन्छ, उड्ने पंख भएको समस्त प्राणीहरूमा वैनतेय यानी गरुड म हुँ। श्लोक नंबर 31। पवनः पवतामस्मि रामः शस्त्रभृतामहम् झषाणां मकरश्चास्मि स्रोतसामस्मि जाह्नवी। पवताम पवनः अस्मि। पवताम भनेको पवित्र गर्ने पदार्थहरूमा, जो वस्तुले पवित्र गर्दछ कुनै पनि वस्तुलाई, त्यो पवित्र गर्ने वस्तुहरूमा पवनः भनेको वायु म हुँ। यस्तो भनाइ छ, हावाले पवित्र गर्दछ। हामी सानोमा सुन्थ्यौं, उर्णी वातेन शुद्ध्यति। एउटा नीतिको यो एउटा वाक्य हो, उर्णी वातेन शुद्ध्यति। उर्णी भनेको ऊन। त्यसकारणले हामी पूजापाठ गर्ने मान्छेहरूले र बार बार अनुष्ठान गर्ने साधु सन्त विवेकी हाम्रो जुन पण्डित वृन्द छ, पण्डित वृन्दहरूले पनि बेला बेला अनुष्ठान गरिरहनु पर्दछ। किनभने प्रत्येक कर्मकाण्डमा यजमानहरूलाई आशीर्वाद दिनुपर्दछ। आशीर्वाद भनेको हामीले उपासनाबाट जमा गरिएको आध्यात्मिक सम्पत्ति हो। आशीर्वाद जति दिन्छ त्यो सम्पत्ति त्यति खर्च हुँदै जान्छ। दान लिनाले पनि त्यो सम्पत्ति नष्ट हुन्छ अनि आशीर्वाद दिनाले पनि सम्पत्ति नष्ट हुन्छ। त्यसकारणले त्यो सम्पत्तिलाई पुनः अर्जन गर्नका लागि सामान्य उपासनाहरू गर्नुपर्दछ। सांप्रदायिक रूपमा उपासना हुन्छ, सनातन धर्मको विशाल फलकमा पनि उपासना हुन्छ, उपासना गर्नुपर्दछ। र उपासना गर्ने व्यक्तिहरूले हामीले 6औं अध्यायमा पढिसकेको छौं, भूमि कस्तो हुनुपर्दछ, भूमिमा राख्ने आसन कस्तो हुनुपर्दछ, आसनमा ओछ्याउने कपडा कस्तो हुनुपर्दछ, शरीरलाई त्यसमा कसरी राख्ने, कुन मुद्रामा राख्ने, शरीर कसरी बस्छ अनि कस्तो भावले हामीले त्यसमा उपयुक्त हुनुपर्दछ। 6औं अध्याय आत्मसंयम योग हैन, चैलाजिन कुशोत्तरम इत्यादि। र ऊनको वस्त्र यानी भेडाको भुत्लाबाट बनाएको जुन पूर्ण वस्त्र छ त्यसलाई भनिन्छ, त्यसलाई धोइरहनु पर्दैन अरे। यसरी टकटकायो भने त्यो हावाको प्रयोगले नै त्यो शुद्ध हुन्छ। उर्णी वातेन शुद्ध्यति। नेपालमा सबभन्दा राम्रो राडी जो हाम्रो देशमै बनिएको राडी छ त्यो राम्रो हो। त्यो पवित्र गर्नेहरूमा वायु म हुँ।
शस्त्रभृताम, अब संसारमा चन्द्रवंश र सूर्यवंशमा अथवा त भील आदिमा जसले पनि जो शस्त्र उठाउँदछ, शस्त्रधारीहरूमा, शस्त्र उठाउनेहरूमा राम अहम दाशरथी राम म हुँ, दशरथको छोरा राम म हुँ। यद्यपि राम स्वयं भगवान हुनुहुन्छ, तर विभूतिको वर्णन गर्दाखेरि भगवान श्री राम शस्त्रधारीहरूमा म हुँ, राम न हुँ भनेर विभूतिको वर्णन गर्नुहुन्छ। झषाणाम, झषाणाम भनेको अर्थ यो हो पानीका जति पनि जन्तुहरू छन्, पानीका जन्तुहरूमा मकरह, मगरमच्छ, के भन्छ त्यसलाई, गोही भन्ने हो, मगरमच्छ म हुँ। र स्रोतसाम जाह्नवी अस्मि, स्रोतसाम भनेको स्रोतहरूमा, स्रोत बग्ने कुराहरूमा, त्यसकारणले नदीहरूमा जाह्नवी भनेको गंगा म हुँ, जाह्नवी गंगा म हुँ। गंगाका धेरैवटा नाम छन्, गंगा, भागीरथी, त्रिपथगा, पतित पावनी, जाह्नवी, यी सब गंगाका नाम हुन्। जाह्नवी किन भनिन्छ भन्दा जन्हु नाम गरेका एकजना ऋषि आफ्नो दण्ड कमण्डलु लङ्गोटी एक जग्गा राखेर बडा मजाले ध्यान तपस्या गर्दै हुनुहुन्थ्यो। त्यतिखेरै भगीरथको प्रार्थनाबाट प्रेरित भएर भगवान गंगा शंकरजीको जटाबाट जब गंगा निस्किन्, उनको प्रवाह यति तीव्रतम प्रवाह थियो, त्यो प्रवाहमा बग्दै गर्दाखेरि गंगाजी जन्हु ऋषिलाई त बगाउन सकिनन्, तर जन्हु ऋषिको दण्ड कमण्डलु सबै बगाएर लग्दिन्। जब ध्यानबाट उहाँ ऋषि उठ्नुभयो, उठेर यसो हेर्नुहुन्छ, चारैतिर पानी बगिरहेको छ, नदी बगिरहेछ, मेरो दण्ड कमण्डलु केही पनि छैन। ध्यानबाट चाल पाउनुभयो, गंगाले इतरिएर मेरो दण्ड कमण्डल लगेछन् भनेर जाह्नु ऋषिमा यस्तो अध्यात्म शक्ति, तपस्याको शक्ति थियो, त्यो सम्पूर्ण गंगाजीलाई स्वाट्टै पिइदिनु भयो। पिएर आफ्नो पेटमा राखेर आनन्दले फेरि तपस्या गर्न थाल्नुभयो। जन्हु ऋषिले पिएको हुनाले जाह्नवी भनेको, अथवा जन्हु ऋषिले छोरी जस्तो मानेको हुनाले गंगालाई जाह्नवी भनेको। पछि त भगीरथले फेरि रोँदै कराउँदै प्रार्थना गरे, मेरा पूर्वजहरू सगरका पुत्र सागरहरूलाई मैले उद्धार गर्नका लागि ब्रह्माजीको कमण्डलुबाट बल्ला बल्ला लिएर आए, तपाईले पिइदिनु भयो, फेरि महाराज कृपा गर्नुहोस् भनेपछि अनि जन्हु ऋषिले कानबाट यसो गरिदिनु भएको थियो, एउटा धारो बग्यो भनाइ छ, त्यो धारो गंगाजी भएर बगिन्। त्यसकारणले स्रोतसाम बग्नेहरूमा अर्थात् नदीहरूमा जाह्नवी अस्मि, म गंगा हुँ। गंगाजी त अब यस्तो छ नि, संसारमा हजारौं हजारौं नदीहरू छन्, तर हाम्रो जुन यो भरतखण्ड हो, यो यस्तो विचित्र देश हो, यहाँनेरि नदीलाई पनि देवी मानिन्छ या माता मानिन्छ। हर हर गंगे हर भनिन्छ। गंगा, तपाई हरिद्वार जानुहोस्, मेरो त साधना क्षेत्र हो हरिद्वार। हरिद्वारमा हरकी पैडीमा बेलुका आरतीको समयमा तपाईं पुग्नुभयो भने हजारौंको कण्ठबाट हर हर गंगे आवाज आउँछ। गंगा मैया की जय भन्ने आवाज आउँदछ। मैया भनेको माँ, गंगा माता। र गंगाको बहुत महिमा छ। गंगाको एउटा नाम हो पतित पावनी। जस्तै पापी पनि गंगामा गएर स्नान गरेपछि उसको पाप नष्ट हुन्छ। तर गंगाजीले पाप त नष्ट गरिदिन्छन्, तर बार बार यहाँ आएर नुहाउने अनि गएर फेरि पाप गर्ने हो भने
गंगाजीले पनि नष्ट गर्न सक्दैनन् यस्ता पापीहरूको पापलाई। गंगाले जो पापी गंगाजीमा आएर स्नान गरेर हे मैया, हे पतित पावनी भागीरथी त्रिपथगा, मलाई कृपा गर्नुहोस्, जन्म जन्मान्तरका मेरा पापलाई, अकाल मृत्यु हरणम सर्व व्याधि विनाशनम, सब मेरो व्याधिलाई समाप्त गर्नुहोस् भनेर प्रार्थना गरेपछि पाप नष्ट हुन्छ। तर नष्ट भएको पापलाई पुनः पाप बटुल्न जान हुँदैन, संकल्प गर्नुपर्दछ। कुनै बेला भूल चुकमा पाप भयो भने ओके ठीक छ, तर फेरि आयो, फेरि धोयो, फेरि पाप गर्यो, त्यसरी त हुँदैन। यस्तो काम होइन, यो बजार होइन। पतित पावनी भागीरथी हुन्छ। भनाइ छ कि कोही मान्छे मर्यो भने, अतिशय पापी पनि मर्यो भने, उसको एउटा हड्डीको टुक्रो मात्र गंगाजीले स्पर्श पायो भने त्यो मरेको मान्छेको पापलाई नष्ट गरेर आगामी जीवन कुनै भगवत भक्तिको घरमा प्रवेश हुन्छ। यस्तो खालको वर्णन छ गंगा। बहुत महिमा छ गंगाजी। भगवान श्री विष्णु वामन अवतार धारण गरेर पहिलो पाइलामा सम्पूर्ण पृथ्वीलाई नाप दिनुभयो। दोस्रो पाइलामा सम्पूर्ण जति राजा बलिको राज्य थियो त्यो सबैलाई नाप दिनुभयो। अनि हो त्यो दोस्रो पाइलामा नाप्दाखेरि ब्रह्माण्डलाई छेद बनाएर अनि भगवान वामनको जुन चरणको अंगूठा हो त्यो ब्रह्माजीको सम्मुख पुग्यो। ब्रह्माजीले चाल पाउनु भएर त्यो वामनको विराट स्वरूपको अंगूठालाई ब्रह्माजीले धोएर कमण्डलमा राख्नुभयो। बस यही हो गंगाजी। त्यसकारणले गंगाजीलाई विष्णुपदी पनि भनिन्छ। भगवान विष्णु की चरण जल हुने बहुत पवित्र छन्। संसारमा दुई चारवटा कुरो मनुष्यका लागि वरदान जस्तो कुराहरू हुन्। र यसरी म प्रवाहमा जाह्नवी गंगा। अब अगाडि बढ्नुहोस्। सर्गाणामादिरन्तश्च मध्यम चैवाहमर्जुन अध्यात्म विद्या विद्यानां बाधः प्रवदतामहम्। हे अर्जुन, यहाँ संबोधन गर्नुभयो अन्तिममा। हे अर्जुन, सर्गाणाम आदि अन्तः च मध्यम च। अर्जुन, सर्गाणाम भनेको सम्पूर्ण सृष्टिहरूमा अब सृष्टिका तीनवटा गति हुन्छन्। एउटा प्रारम्भ भयो आदि, अनि बीचमा प्रलय हुनुभन्दा पहिलेको बीचको जुन अवस्था थियो त्यो मध्य भयो, अनि प्रलय हुने जुन समय छ त्यसलाई प्रलय अन्तिम भयो। भगवान भन्नुहुन्छ सृष्टिको आदि मध्य च अन्तः अन्तमा अहम एव म नै छु। यानी सृष्टिको आदिमा पनि म छु, सृष्टिको मध्यमा पनि म छु, सृष्टिको अन्तमा पनि म छु। यसलाई यसरी पनि भन्न सकिन्छ, सृष्टिको आदिमा ब्रह्मा रूपमा म छु, सृष्टिको मध्यमा पालन पोषण गर्ने भगवान विष्णु पनि म छु, र सृष्टिको अन्तमा सृष्टिको संहार गर्ने भगवान शंकर पनि म नै छु। यसरी पनि भन्दा हुन्छ। विद्यानाम सम्पूर्ण संसारका विद्याहरू मध्ये अध्यात्म विद्या पनि म नै हुँ। अध्यात्म विद्या भनेको के हो भन्दा, अध्यात्म विद्या यसको अर्को एउटा शब्द के छ, मतलब यस्तै भौतिक विद्या र आध्यात्मिक विद्या। भौतिक विद्या भनेको के हो भन्दा, आकाश, वायु, अग्नि, जल, पृथ्वी यी पाँचवटा सँग सम्बन्ध भएको जो विद्या छ त्यसलाई भौतिक विद्या भनिन्छ। जो पनि अहिले विज्ञानले, साइन्सले
जति पनि प्रगति उन्नति गरेको छ यो भौतिक विद्या हो, यो मटेरियल साइन्स हो, यो भौतिक विज्ञान भौतिक विद्या हो। यहाँ जे भए पनि जस्तो मानिलिनुहोस् कि प्लेनको सन्दर्भमा ठुलो ठुलो एनालाइसिस भयो। बोइङको हेड अफिसमा सियाटलमा हाम्रो राधाकृष्ण सेवा संस्थाको जोइन्ट सेक्रेटरी इन्टरनेसनल कोअर्डिनेटर हाम्रो सुजन श्रेष्ठजी सियाटलमा बस्नुहुन्छ। म उहाँको मेहमान भएको बेला मलाई उहाँ लानुभएको थियो बोइङको हेड अफिसमा हेर्न। गजब सुजनको नलेज, मलाई एक एक बोइङको सुनाउनु भयो उहाँले। अब मलाई याद रहेन, म अब संस्कृत पढ्ने मान्छे, उणरिल्रिक गर्ने मान्छे, तर एक एक कुरो मलाई उहाँले सम्झाउनु भयो कि प्लेन कसरी उड्दछ, प्लेन कसरी बस्दछ, प्लेनलाई कहाँ गाह्रो हुन्छ, कस्तो हुन्छ हैन। अब धेरै प्रगति भइसक्यो। मैले सुनेको छु त्यो म जब ह्युस्टनबाट भारत आउँदाखेरि, नेपाल आउँदाखेरि पहिले पहिले धेरै ठुल्ठुलो जहाज चल्दथ्यो, बीचमा बन्द पनि भयो यात्री नपाएर। 3 तले जहाज, पुरै 3 तला, एकदम तल्लो तलामा ट्रकको ट्रक सामान छ, दोस्रो तलामा इकोनोमी क्लास, 100% इकोनोमी क्लास, अनि त्यसदेखि माथिल्लो तलामा बिजनेस क्लास, फर्स्ट क्लास, अनि फर्स्ट क्लासबाट पनि अझै राम्रो क्लास माथिको उसमा, माथिको तलामा पुरै 3 तला भरिएको यस्तो खालको एउटा जेट जम्बू एकदम ठुलो विमान, के भन्छन् त्यसलाई, ह्युस्टनबाट 17 घण्टासम्म कन्टिन्यू स्काईमा हुन्छ। 16 र 17 घण्टाको बीचमा ह्युस्टनबाट उडेर अनि एमिरेटमा दुबईमा आएर बस्दछ, अथवा त कतारमा आएर बस्दछ 16 घण्टासम्म। अनि मसँग त्यो अब रातो लुगा लगाएर हिँड्छु, एयर होस्टेसहरू, ती अरू क्रू मेम्बरहरू मसँग कुरो गर्दा म सोध्थेँ, भन्दा सबै कुरो अटो पाइलटिङ हुन्छ, सबै कुरो तलको कम्प्युटरबाट चल्छ, उनीहरू त बसेर हेर्ने मात्रै हुन् र सिचुएसनलाई ध्यान दिने हुन् र मेसेजहरूलाई सुनेर उनीहरूले, तर सबै अटो पाइलट चल्छ। 40,000 फुट माथि प्लेन चलिरहेको हुन्छ, पुरा मस्त मान्छे सुतिरहेका हुन्छन्, आनन्दित हुन्छन्। कति विज्ञानले प्रगति गरिसक्यो, तर यो विज्ञान शरीरसँग सम्बन्ध भएको विज्ञान। यसरी नै धेरै प्रकारका विज्ञान छन्। अहिले म बेलुका एकछिन न्युज सुन्छु, सुन्दाखेरि भारतले युद्धको लागि धेरै प्रगति गरे, किनभने चाइना र पाकिस्तान र बङ्गलादेश नजिकमा छ। त्यसले गर्दाखेरि धेरै कस्ता कस्ता कुरो विकास गर्यो भन्दा म संस्कृत पढेको मान्छे हुनाले मलाई बुझ्न गाह्रो हुन्छ र अलिक ध्यान दिएर बुझ्न खोज्छु। त्यो अभ्यास चाहिँ छ, बुझ्न खोज्ने एउटा दिमाग चाहिँ छ। र यस्तो यस्तो प्रचण्ड युद्धपोतहरू आए कि जहाँ अब सबैले आफ्नो आफ्नो वर्णन गर्दछन्, तर चाइनालाई पनि मात दिने खालका राफेलहरू यहाँ आए भन्ने कुरो। मतलब हर क्षेत्रमा विकास छ। एउटा जमाना यस्तो थियो, हाम्रो देशमा फलेको अन्नले पुग्दैन थियो, भारतमा विदेशबाट लाखौं लाखौं टन गहुँ मगाउँदथे, आज भारतले बाहिर सप्लाई गर्दछ। तपाईहरुलाई याद होला, तपाईहरु नेपालमा बसेर त्यो गोलछाले, कोनिकले, चौधरी ग्रुपले पठाएको चामल, राम्रो राम्रो चामल भन्दै खानुहुन्छ नि, त्यो हाम्रो देशको चामल होइन, लगभग लगभग भारतको चामल हो। पाकिस्तानमा पनि चामल बहुत राम्रो बनिन्छ। अमेरिकामा जाफरानीहरू चामल, पाकिस्तानको बासमती चामल झन् राम्रो हुन्छ, बहुत राम्रो हुन्छ। महात्मा गान्धीको कृपाले पाकिस्तानको मान्छेहरूलाई भारतको अत्यन्त राम्रो भन्दा राम्रो ठाउँको जमिन काटेर उनीहरूलाई दिएको छ, जहाँ राम्रो भन्दा राम्रो फ्रुट्स हुन्छ, बदामहरू हुन्छ, जहाँनेरि सबै संसारको सबभन्दा राम्रो बासमती चामल हुन्छ, त्यस्तो ठाउँ छ त्यहाँ, बहुत राम्रो ठाउँ छ। त्यसकारणले यो
भगवान अध्यात्म यो विद्या के छ भने शरीरसँग सम्बन्धित भएको जति पनि विद्या छ, शरीर अथवा संसारसँग, संसारमा जति पनि अहिले विज्ञानले उन्नति गरिरहेछ, चमत्कार गरिरहेको छ, यो सबै के हो भन्दा जीवनलाई सजिलो बनाउनका लागि गरेको। तर हेर्नुहोस्, यो मान्छेको अतिशय प्रलोभनले गर्दा कोरोना जस्तो चिजहरू पनि यो मान्छेले बनाएको चिज हो। मैले पहिले पनि एक दुईपल्ट भनेको छु, प्रकृतिले बनाएको चिजलाई, प्रकृतिले कुनै पनि महामारी यदि प्रकृतिबाट उत्पन्न भएको छ भने त्यो लामो रहँदैन, यत्रो ठुलो विनाश गर्दैन। तर यो मानवद्वारा उपार्जित, मानवहरूले आफ्नो ल्याबमा तयार गरेको र मानवले मानवलाई संहार गर्नका लागि, मानवले मानवलाई दुःख दिनका लागि, मानवले मानवलाई अपाहिज बनाउनका लागि, एउटा मानवले अर्को मानव प्रति दुश्मनी गर्नका लागि बनाएको चिज हुनाले यसले मानवलाई धेरै तकलिफ दिएको कारण यो, किन मानवद्वारा उपार्जित वस्तु छ। तसर्थ गाह्रो छ यो कुरोलाई। तर योभन्दा पहिले महामारीहरू धेरै पल्ट आए, मान्छेहरू धेरै मरे, तर रिकभरी बहुत छिटो हुन्थ्यो, यति लामो चल्दैन थियो। त्यसकारणले जति पनि यी विद्याहरू छन्, मोडर्न साइन्स जुन छ त्यसलाई भौतिक विद्या भनिन्छ। अध्यात्म विद्या भनेको के हो भन्दा, अब हेर्नुहोस्, भौतिक भन्दा अरू त्योभन्दा पनि धेरै ठुलो छ मनको साम्राज्य, चित्तको साम्राज्य। हाम्रो भित्रको जुन शक्ति छ, जसलाई अहंकार, इगो होइन, मन बुद्धि र अहंकार नाम गरेको हाम्रो भित्रको जुन शक्ति हो, त्यो शक्ति अहंकृत शक्ति, यसको अपरम्पार शक्ति छ। यो शक्तिलाई जागृत गर्ने, मनको शैतानी शक्ति होइन, मनको डेभिल पावर होइन, मनको आसुरी शक्ति होइन, मनको अध्यात्म शक्तिलाई, मनमा भएको आफ्नो प्रभाव रूपको पावरलाई जागृत गर्नका लागि जुन विद्या प्रयोग गरिन्छ, त्यो विद्याको नाम हो अध्यात्म विद्या। बुद्धिलाई प्रखर बनाउनका लागि, बुद्धिलाई तेजस्वी बनाउनको लागि, बुद्धिलाई कुशाग्र बनाउनको लागि जुन विद्याको प्रयोग गरिन्छ, त्यो विद्याको नाम हो अध्यात्म विद्या। हाम्रो भित्रको सामर्थ्यलाई, बाहिरको सामर्थ्यलाई त फेसबुकमा आजकल तपाईहरु देखिराख्नु भएको छ, कोही डिप दण्ड बैठक गरिरहेछन्, कोही के जिम्नास्टिक गरिरहेछन्, शक्तिको सामर्थ्य शरीरको। तर हाम्रो भित्रको जुन विल पावर छ, हाम्रो भित्रको जुन इन्टेलेक्चुअल पावर छ, हाम्रो भित्रको जुन सामर्थ्य छ, त्यो सामर्थ्यलाई बढाउनको लागि जुन विद्या यानी जुन जानकारी, जुन इन्फर्मेसन चाहिन्छ, त्यसको नाम हो अध्यात्म विद्या। जसको मन सकारात्मक शक्तिले ऊर्जान्वित छ, जसको चेतना सकारात्मक शक्तिले अत्यन्त प्रखर छ, जसको भित्रको सामर्थ्य सकारात्मक विचारधाराले अत्यन्त महत्त्वपूर्ण सामर्थ्य बढेको छ, भित्रको सामर्थ्य बढेको छ भने अनि उसले आफ्नो आत्मालाई डेभलप गर्न सक्दछ, अनि उसले आफ्नो आत्मालाई चिन्न सक्दछ, अनि उसले आफ्नो आत्मालाई बलवान बनाउन सक्दछ। र आत्मालाई त, आत्मा यस्तो खालको कुरो, स्टेनलेस स्टिल जस्तो अथवा सुन जस्तो, सुनमा कहिल्यै पनि कुनै पनि मैलो सुनलाई टाँसिँदैन, धेरै त्यसलाई आगोमा हाल्ने बित्तिकै सुन चम्किलो भइहाल्छ। त्यसरी नै आत्मामा कुनै पनि विकार हुँदैन, तर विकारले आत्मालाई चारैतिर घेरिदिन्छ। आवरण, विक्षेप आदि गरेका विकारहरू हुन्छन् आत्माको चार। जसरी सूर्यलाई बादलले कुनै पनि हालतमा ढाक्न सक्दैन, सूर्य भने, बादल भनेको त बहुतै सानो चिज हो, तर हाम्रो आँखाको बीचमा र आँखा र सूर्यको बीचमा बादलको सानो टुक्राले पनि हाम्रो आँखालाई सूर्यबाट अलग गरिदिन्छ। त्यसरी नै आत्मा
परमात्माको सच्चिदानन्द अंश हो। आत्मालाई मायाको विकारले केही पनि गर्न सक्दैन, तर आत्मा र हाम्रो बीचमा विकार खडा भइदिन्छ पर्दा भएर, जसलाई भागवतको भाषामा माया जवनिका छन्न भनिन्छ। अनेक प्रकारका विकारहरूले आत्मा र मेरो बीचमा पर्दा हालिदिन्छ। बस यही पर्दा अत्यन्त खतरनाक र बहुत महत्त्वपूर्ण हुन्छ। यसले आत्मा प्रभावित हुँदैन, यसले म प्रभावित हुन्छु। त्यसकारणले मैले आत्मालाई चिन्न सक्दिनँ। त्यसकारणले भनेको छ नो थाई सेल्फ, तिमीले आफूले आफूलाई चिन। मतलब यो बीचमा बनिएको जुन विकारको दिवाल छ यसलाई तोडिदेऊ, बीचमा बनिएको जुन घुङ्घट छ यसलाई हटाइदेऊ, बीचमा बनिएको जुन आवरण छ यो आवरणलाई ध्वस्त बनाइदेऊ, डिस्कभर बनाइदेऊ यसलाई। हो यो कुरो जान्नका लागि जुन इन्फर्मेसन चाहिन्छ, जुन नलेज चाहिन्छ, जुन विद्या चाहिन्छ, जुन बुद्धि चाहिन्छ, त्यसको नाम हो अध्यात्म विद्या। त्यसकारणले यहाँ कृष्ण भन्नुहुन्छ विद्यानाम सम्पूर्ण भौतिक अध्यात्म राजविद्या सम्पूर्ण विद्याहरूमा अध्यात्म विद्या यानी ब्रह्म विद्या म हुँ। प्रबोधताम, प्रबोधताम को अर्थ हो शास्त्रार्थ। शास्त्रार्थको अब आजको दृष्टिकोणमा त शास्त्रार्थको औचित्य छँदै छैन। यो जमाना शास्त्रार्थको जमाना होइन। मेरो किशोर अवस्थाको सम्म शास्त्रार्थको जमाना थियो। मैले बचपनमा धरानमा भएको एउटा शास्त्रार्थ, धरानमा केही हाम्रा अत्यन्त आदरणीय कर्मकाण्डी विद्वान, कर्मकाण्डी, म शास्त्रीय विद्वान भन्दिनँ उहाँहरूलाई, वैदिक सनातन धर्मको विद्वान भन्दिनँ, कर्मकाण्डी विद्वान र प्रणामीको बिचमा एउटा ठुलो शास्त्रार्थ भएको थियो। म सानो थिएँ, म कालिम्पोङमा आएकै थिइनँ, त्यतिखेर शास्त्रार्थ भयो। र म जब एकदम ठिक एकदम जवान भएको बेलामा, लगभग 17-18 वर्ष 20 वर्षभन्दा सानो उमेरमा म जब प्रचारको एउटा लहरमा हिँड्दथेँ, बनारसमा पढ्दथेँ, शास्त्रहरू मस्तिष्कमा उपस्थित थे, गुरुको आशीर्वाद थियो। जब गाउँ गाउँमा प्रचार प्रसारको लागि हिँड्थेँ, त्यतिखेर पनि वाद विवाद गर्ने भक्तहरू आउनुहुन्थ्यो र प्रचण्ड रूपमा वाद विवादमा म भाग लिन्थेँ। मलाई वाद विवाददेखि कहिल्यै पनि डर लाग्दैन। वाद विवादमा म एकदम, हाम्रो समाजको मेरो कालमा म धेरै प्रचण्ड रूपमा शास्त्रार्थ गर्ने मान्छे। तर अबको समय भनेको वाद विवादको समय छैन। अबको समय भनेको संवादको समय हो, डायलग्सको समय हो, संवादको समय हो। केही व्यक्तिहरू अहिले पनि वाद विवादमा उत्रिन चाहन्छन्, तर अहिलेको जुन समाज हो, जति संवाद स्थापना गर्न सक्यो अहिले त्यति हर चीजको सल्युसन हुन्छ। विवादले कहिल्यै पनि, विवादले कुनै पनि कुरोको जजमेन्ट बहुत हुँदैन। विवादले विवाद बढाउँदछ। हिलोले नुहाएर कहिल्यै पनि शुद्ध हुँदैन। तर एउटा जमाना थियो, त्यो जमानामा शास्त्रार्थ हुँदाखेरि तीनवटा शब्दको प्रयोग गरिन्थ्यो, जल्प, वितण्डा र वाद। भगवान हुनुहुन्छ प्रबोधताम, शास्त्रार्थ गर्नेवालाहरूमा दुईटा पक्ष बसेर एउटा विषयलाई लिएर दुईटा पक्षमा सङ्घर्ष चलिराखेको छ। तपाईहरु अलिकति गुगलमा पनि पढे हुन्छ, अलिकति ध्यान दिनुहोस्। भगवान शंकरको जब अवतार भयो, शंकर भनेको शंकर भगवान होइन, शंकराचार्यको जब अवतार भयो, शंकराचार्यको अवतार हुँदाखेरि त्यतिखेर धेरै ठाउँमा बुद्धिस्ट परम्पराले ढाकेको थियो। भगवान बुद्ध जब प्रकट हुनुभयो, सिद्धार्थ जब बुद्ध हुनुभयो, भगवान बुद्धले गाउँ गाउँमा गएर हेर्नुभयो, वैदिक कर्मकाण्डको यति घोर अत्याचार देख्नुभयो उहाँले। तपाईहरु इतिहास पढ्नुहोस्। कर्मकाण्ड जान्ने मान्छेहरूले, जो कर्मकाण्डका ज्ञानी होइनन्,
मात्र पौरोहित्य कर्मका जो जानकार छन् ती पौरोहित्य कर्म गर्नेवालाहरूले गाउँका मुखियाहरूलाई, ठुला ठाउँका सामन्तहरूलाई र सम्राटहरूलाई पनि आफ्नो बसमा गरेको थियो र उनीहरू शास्त्रका कुराहरू ल्याएर ब्राह्मणको अपमान गर्यो भने ध्वस्त हुन्छ र कर्मको अपमान गर्यो भने तिम्रो साम्राज्य समाप्त हुन्छ। मान्छे धर्म प्रिय भएर होइन, धर्म भीरु भएर धर्मको काम गर्थे। अनि ती कर्मकाण्डी मान्छेहरूले आफ्नो स्वार्थले गर्दा शास्त्रमा पनि नयाँ नयाँ कुरा जोडिदिएका छन्, जसलाई प्रक्षिप्त मन्त्र र प्रक्षिप्त श्लोक भनिन्छ। तपाईहरु पढ्नुहोस् यो कुराहरू। र उनीहरूले आफ्नो स्वार्थको लागि मनगढन्त कुराहरू शास्त्रमा हालेर प्रक्षिप्त श्लोक र मन्त्रहरू बनाएर अनि ती राजा र मुखिया सामन्तहरूमा ती ब्राह्मणहरूको राज चल्दथ्यो। डरले थुरथुर हुन्थे। अनि कोही कोही ब्राह्मणहरू गायत्री मन्त्रको उपासना गरेर शक्ति सम्पन्न पनि भएका हुन्थे। त्यसले गर्दा लहरो तान्दा पहरो गर्ज्यो भने चाहिँ एकाध व्यक्तिहरू हुँदाखेरि सबैले त्यही तर्साएर खाने काम गर्दथे। र जब बुद्धको अवतार हुँदाखेरि चारैतिर कर्मकाण्डको आतंक, म शब्द बहुत जानेर प्रयोग गर्दैछु, ध्यान दिनुहोस्, कर्मकाण्डको आतंकै आतंक चारैतिर। अनि बुद्धले हेरे वास्तविक जुन सनातन जुन धर्म हो, सनातनबाट चलेर आएको हाम्रो जुन वास्तविक तत्व हो, त्यो त कोही पनि गर्दैन। बोक्रे कर्मकाण्ड मात्रै। कर्मकाण्डको अर्थ के हो? लुगा मैलो भयो, लुगा धुनु, यसको नाम हो कर्मकाण्ड। भाँडा मैला भयो, भाँडा धुनु, यसको नाम हो कर्म। मात्र कर्मकाण्ड भनेको भाँडा धोए जस्तो र लुगा धोए जस्तो मात्रै हो। लुगा त लाउनु पर्यो नि त, र पो लुगाको शोभा हुन्छ। भाँडा धोएपछि त्यो भाँडामा कुनै दिव्य वस्तु राख्नुपर्छ, र पो भाँडाको शोभा हुन्छ। धोएर मात्रै के गर्ने? त्यसले गर्दाखेरि बुद्धले अनि भगवान बुद्धले आफ्नो ध्यानको प्रयोग, जसलाई विपश्चना ध्यान भनिन्छ, आज पनि विपश्चना नाम गरेको ध्यानका विधाहरू चलिरहेका छन्। यसका मूलमा सत्यनारायण गोयनका, जो अहिले त शरीर छोडिसक्नु भयो, मूल भारतको एउटा बनिया अग्रवाल परिवारको मान्छे, तर जिजु बाजेदेखि उहाँ बर्मा बसेर धेरै ठुलो व्यापार भएको मान्छे। पछि कुरो गरौँला यस सन्दर्भमा। जब बुद्ध, किनभने बुद्ध त महाज्ञानी हुनुहुन्थ्यो, त्यसकारणले बुद्धले यस्तो शास्त्रार्थ प्रचार गर्दा गर्दै चारैतिर कर्मकाण्डलाई ध्वस्त बनाएर अनि बुद्ध धर्मको स्थापना। बुद्ध धर्मको भनेको यो हीनयान, महायान, ठुल्ठुला मठ जुन अहिलेको परम्परा, यो होइन नि। तपाईँ राम्ररी बुझ्नुहोस्, बुद्ध धर्मको अर्थ आत्मालाई पहिचान गर्नका लागि ध्यानको उत्तुङ्ग शिखरमा पुग्नु, यसको नाम त्यो बुद्ध। बुद्ध भनेको आफूले, नो थाई सेल्फ। बुद्ध मतलब हो जान्नु, आफूले आफूलाई जान्ने। शास्त्रका अनन्त परम्परा मध्ये एउटा परम्पराले बुद्धले, त्यसले बुद्ध पनि भगवानको अवतार हुन्। र बुद्धको परम्परा, बुद्धको जीवनीमा पढ्नुहोस्, बुद्धमा शारीरिक लक्षणहरू भगवानका जस्ता लक्षणहरू थिए। उनी महाबाहु थिए इत्यादि कुराहरू। तर बुद्ध जब आफू गएपछि अब बुद्ध के भयो भने बुद्धिस्ट परम्परा कर्मकाण्डी परम्परा भयो। जस्तो अहिले पनि बुद्धिस्ट परम्पराका बहुधा बुद्धिस्टहरू अहिंसा परमो धर्मको कुरा गर्दछन्, तर सबै प्राय उनीहरूका मठ मन्दिरहरूमा मासु पकाएर खान्छन्। जुन बुद्धले एउटा चरालाई बाण लाग्दाखेरि बुद्धका आँखा ओबाएनन्, बुद्धका झरझर आँखाबाट आँसु आए, त्यो बुद्धको परम्परामा हजारौं मन मासु उमालेर खानु, काट्न हुँदैन तर खाए हुन्छ। किन यो भयो भन्दा बुद्धको परम्परा अब विकृत भयो। किन? अब बुद्धको परम्परामा कर्मकाण्ड आयो, त्यो ध्यानको जुन महत्व थियो त्यो कम भयो। अनि बुद्धको परम्परामा एउटा अर्को कुरो के आयो भने तान्त्रिक परम्परा। र बुद्धिस्टहरूमा तान्त्रिकहरू पनि बहुत छन्। तन्त्रमा एक खालको शक्ति हुन्छ।
र जब बुद्धको परम्पराले यो कर्मकाण्ड जन्य बुद्धको परम्पराले सनातन धर्मलाई विनष्ट गर्न लाग्यो अनि त्यतिखेर भगवान शंकराचार्यको अवतार भयो र भगवान शंकराचार्यले 9 वर्षको उमेरमा संसारका समस्त शास्त्रहरूको ज्ञाता भइसक्नुभयो। मात्र 9, साक्षात शंकरावतार हुनुहुन्थ्यो। शास्त्र त खाली सुन्नु मात्रै थियो उहाँले, शास्त्र त स्वयं शास्त्रज्ञ शास्त्र स्वरूप हुनुहुन्थ्यो। अनि भगवान शंकरले अनि सनातन धर्मको पुनस्थापनाको लागि भारतमा चारैतिर यात्रा गरेर अनि मण्डन मिश्रहरू जस्ता जो अत्यन्त बुद्धिस्टका प्रखर विद्वानहरूसँग शास्त्रार्थ गर्नुहुन्थ्यो। र त मण्डन मिश्रको श्रीमती भारतीले मध्यस्थ भएर बसिन् र पतिदेव हारेपछि अब जुन शर्त गरेको थियो अप्ठ्यारोमा परे अनि उनले भनिन् मलाई जित्नुहोस् पहिले, म अर्धाङ्गिनी हुँ। अनि उनले प्रश्न यस्तो खतरनाक प्रश्न गरिन्, उनले प्रश्न गरिन् शंकरलाई कि त्यो जुन मैथुन क्रिया हो, पुरुष र स्त्रीको बीचको जुन मैथुनी प्रक्रिया हो त्यो प्रश्न गरिन्। अब शंकर त आबाल अखण्ड ब्रह्मचारी हुनुहुन्थ्यो। उहाँले भन्नु तिमीलाई म उत्तर दिन्छु तर मलाई समय देऊ। अनि भगवान शंकर गुफामा गएर शिष्यहरूलाई भनेर परकाय प्रवेश यानी आफूलाई भित्रबाट आफ्नो आत्मालाई निकालेर एउटा राजाको शरीरमा प्रवेश गरेर त्यो क्रियालाई जानेर पुनः समाधिबाट उठेर आएर अनि शास्त्रार्थमा हराउनुहुन्छ। यसरी शास्त्रार्थ चल्दथ्यो प्रखर रूपमा। अब यो जमाना छैन, अब यसरी वितण्डावादहरू गर्ने जमाना छैन। अब जमाना छ संवादको। अब हेर्नुहोस् न, बैंक साना साना बैंकहरू मर्ज भएर ठुला बैंक हुँदैछन्, साना साना कम्पनीहरू मर्ज भएर ठुला कम्पनी हुँदैछन्। हरेक जग्गामा तपाईँ हेर्नुहोस्। त्यसकारणले यदि अहिलेको जमानामा पनि हामी अब शास्त्रार्थ गर्छौं, झगडा गर्छौं भन्ने मान्छेहरू पछाडिन्छन्। एकातिर जहाँ क्रिश्चियनको यत्रो ठुलो आतंक भइरहेको छ सनातन धर्मलाई सम्पूर्ण विनाश गर्ने, एकातिर इस्लामको यत्रो ठुलो आतंक फैलिएको छ। हाम्रा बाहुनहरू, म तिनीहरूलाई ब्राह्मण भन्दिनँ, हाम्रा बाहुनहरू जुन हातमा वेदको ग्रन्थ हुनुपर्ने हो अत्यन्त प्रलोभनले गिद्ध जस्ता प्रलोभन भएर आज बाइबल र कुरान लिएर हिँड्न थाले भने, जहाँ एकातिर यत्रो ठुलो आतंक विधर्मीहरूले म्लेच्छहरूले गरिरहेका छन्, आज त्यही ठाउँमा हामी आपसमा लड्नु, हामी आपसमा लडेर हामी मात्रै ठुला हौं ती सानो जातिका हुन् भनेर लाखौंलाई त हामीले हातबाट हराइसकेका छौं। लडाईँ कसले गर्दछ? लडाईँ त जो लडाईँ गर्ने जाति हो त्यसले गर्दछ। त्यसकारणले अबको समय वितण्डावादको समय होइन, अबको समय संवादको समय हो। अबको समय एक आपसको सद्भावको समय छ, प्रेमको समय छ, उत्कर्ष प्रेम करुणाको मुदिताको समय छ। त्यसले गर्दाखेरि यो त प्रसङ्गमा मैले बीचमा भने, तर त्यो जमानामा तीनवटा कुरो हुन्थ्यो। हेर्नुहोस्, जल्प, वितण्डा र वाद। जल्प भनेको के हो भन्दा युक्ति प्रयुक्तिद्वारा आफ्नो पक्षको मण्डन गर्नु। माने जुन दुईटा पक्ष हुन्छन् नि त, दुईजना बसेका छन्, पक्ष विपक्ष छन् र जो मान्छे बोल्दछ आफ्नो पक्षलाई मजबुत बनाउनका लागि अनेक प्रकारका तर्क वितर्कहरूले आफ्नो पक्षलाई मजबुत बनाउने र सामनेवालाको पक्षलाई खण्डन गरेर ध्वस्त बनाउन खोज्ने र आफ्नो पक्षको जित हासिल गर्नु र अर्काको पक्षलाई हराउनु। पुरानो शास्त्रार्थको जमानामा हेर्नुहोस् कस्तो कस्तो हुन्थ्यो भने, यदि मैले हारे भने म चितामा चढ्दछु, जित्ने मान्छेले उसलाई चितामा चढाउँदथ्यो, जल्दै गरेको चितामा जिउँदो मान्छेलाई चढाउँदथ्यो। अत्यन्त क्रूरतम आफ्नो जित हासिल गर्नका लागि। यसलाई जल्प भनिन्छ। वितण्ड भनेको के हो भन्दा, हामी भाषा भन्छ नि कस्तो वितण्डावादी रहेछ भन्छ। वितण्ड भनेको के हो भन्दाखेरि
आफ्नो केही पनि मतलब छैन। ध्यान दिएर सुन्नु होला। जल्पमा के छ, आफ्नो एउटा सिद्धान्त छ र सिद्धान्तको लागि त्यो पनि राम्रो त होइन, किनभने प्रतिपक्षलाई उसले दुखी बनाउँदैछ। भगवत गीतामा हामी के सुन्दैछौँ बार बार, एउटा गाईमा, कुकुरमा, वेद पठित ब्राह्मणमा र शूद्रमा जसले समान देख्दछ कृष्ण भन्नुहुन्छ त्यो पण्डित हो। पण्डितः समदर्शिन। समय गयो त्यो। तर वितण्ड शब्दको बडा अर्थ बडा विचित्र छ, ध्यान दिएर सुन्नुहोस्। वितण्ड शब्दको अर्थ हो आफ्नो केही पनि आधार छैन, मात्र खटपट गर्ने, नयाँ नयाँ, जसको जरो छैन, फेद छैन, जरो फेद बिनाको तर्क उपस्थित गरेर केवल समाज बिथोल्ने, समाजमा धमिलो बनाउने, समाजलाई नष्ट भ्रष्ट बनाउने, यस्ता खालका काम गर्ने जुन परम्परा छ यसलाई वितण्ड भनिन्छ। यहाँ लेखेको छ, मैले यो बनाएर भनेको होइन। श्रीमद् भगवत गीताको साधक सञ्जीवनी परम पूज्य संत शिरोमणि संत भूषण श्री राम सुखदास जी महाराजले अर्थ गर्नुभएको साधक सञ्जीवनीको महत्त्वपूर्ण व्याख्यामा यसमा जल्प के हो, वितण्ड के हो र बाद के हो व्याख्या गरिएको छ। म तपाईहरुलाई उहाँले लेख्नु भएको हिन्दी सुनाउँछु। वितण्डा, अपना कोई भी पक्ष न रखकर, आफ्नो कुनै पनि पक्ष छैन, केवल दूसरे पक्ष का खण्डन ही खण्डन करने के लिए जो शास्त्रार्थ, खाली अर्कालाई हराउनको लागि, अर्कालाई दुखी बनाउनको लागि, अर्कालाई जित्नका लागि आफ्नो केही पनि अस्तित्व छैन, उसको वितण्डा कहते हैं। वितण्डावादी। फेरि म एउटा अर्को कुरो भन्छु, ध्यान दिएर सुन्नुहोस्। यो वितण्डा भन्ने जुन शब्द जो समाजलाई धमिलो बनाउने, समाजलाई बर्बाद, यो इस्लाममा जन्मिँदैन नि मान्छे। इस्लाममा कोही पनि किनभने इस्लामको एउटै सिद्धान्त छ, इस्लामको परम्पराले जो मान्दैन उसलाई बाँच्ने अधिकार छैन। बस त्यसलाई उनीहरूले समाप्त पारिहाल्छन्, सक्यो। क्रिश्चियनिटीमा पनि यस्तो वितण्डावादीहरू जन्मिँदैनन्। यस्ता खालका अनेक खुराफात मात्र हाम्रो सनातन धर्ममा हुन्छ, मात्र अनि सनातन धर्ममा पनि म तपाईहरुलाई आदरपूर्वक एउटा भनौं, सनातन धर्ममा पनि बिलो लेभलको जो मान्छेहरू हुन्छ, शास्त्रको बिल्कुल ज्ञान हुँदैन। शास्त्रको ज्ञान भनेको के हो भन्दा म तपाईहरुलाई बडो विनम्रताको साथमा म भन्दैछु। 30 वर्षभन्दा धेर भयो मैले गीता पढ्न थालेको, 20 वर्षभन्दा धेर भयो मैले गीता पढाउन थालेको। मेरा गीताको पढाइमा राम्रा विद्वानहरूलाई भगवत गीता मैले उहाँहरूलाई सुनाउने भगवत कृपाले साहस गरेको छु। तर म बडो विनम्रताको साथमा स्वीकार गर्दैछु, यत्रो वर्षको अन्तरालमा पनि कतिवटा श्लोकहरू मलाई आफूलाई सन्तोष होस् त्यस्तो अर्थ लाग्दैन अहिले। जबकि टीकामाथि टीका कमसे कम 15-20 वटा टीका भएको, अनुवाद भएको गीता मेरो प्राइभेट लाइब्रेरीमा छ, आफ्नो चिन्तन छ। बडो विचित्र छ। यसकारणले शास्त्रमा पूर्ण ज्ञानी त कोही व्यक्ति मात्र हुन्छ। भाषा जान्नु अथवा तर्क वितर्क जान्नुलाई ज्ञानी भनिदैन। त्यसकारणले समाजलाई तपाईले राम्ररी हेर्नुहोस्, समाजको पढा लिखा तर छिछोला दिमाग भएको जो तल्लो वर्ग छ, जो वर्गलाई न त आफ्नो सनातन प्रति स्वाभिमान छ, न सनातन धर्मको विश्वमा हाम्रो सनातन धर्मको गौरव बढोस् भन्ने न त स्वीकृति छ। आज जब तपाई आफै पनि फेसबुकमा जब हेर्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ, हजारौंको संख्यामा गोरेहरू, कालेहरू जब सनातन धर्मको उपासना गरेको देख्नुहुन्छ। भगवत गीता म सान फ्रान्सिस्कोमा त्यो के पो अस्ति नाम याद थियो बिर्से, त्यो एक्लै भएर म घुम्न निस्केको थिएँ।
गोराहरूको हातमा गीता छ, मलाई आएर एउटा गीता ल्याइदेऊ भन्छन् उनीहरू, म बडा खुसी हुन्छु। हामीलाई गौरव छ त्यो कुरो। मलाई जति गौरव, जति आनन्द, म इजरायलमा धर्म प्रचारको लागि गएको बेला समुद्रको किनारमा बेलुका बसेर माला जप गर्दै थिएँ। एउटा ग्रुप आयो उताबाट हरे कृष्ण भन्दै गफ गरे एकछिन। यति खुसी लाग्यो मलाई, यहुदीहरूको त्यो मातृभूमिमा हरे कृष्णको नाम उच्चारण भइरहेको छ। मेरो 5 दिनको कार्यक्रम थियो त्यहाँनिर इजरायलमा। मैले लगभग सनातन धर्मको तर्फबाट साधु गएको म पहिलो साधु हुँ इजरायलमा। बडा सुन्दर हल राखेर भक्तहरूले सत्सङ्ग गराउनु भयो। भिन्न भिन्न विषयहरूमा चर्चा गऱ्यौँ, घुम्न गयौँ, डेड सीहरूमा गयौँ, बडा आनन्द आयो। मतलब के छ कुरो भन्दाखेरि तपाईँ विचार गर्नुहोस्, हामीलाई एउटा सनातन धर्मप्रतिको एउटा गौरवान्वित हुनुपर्ने छ। त्यसकारणले समाजमा आज पनि समाजलाई धमिलो बनाउने खालको तपाईँ कहीँ मान्छे पाउनुहुन्छ भने ती मान्छेप्रति तपाईँ अलिकति अध्ययन गर्नुहोस्। अध्ययन गर्दा तपाईँ पाउनुहुन्छ कदाच भाषाको जानकार होला, कदाच कर्मकाण्डहरू यताउता अलिकति जानकार होला, तर शास्त्रको सात्विक रूपमा गहिरो अध्ययन प्राय हुँदैन। म बडो विनम्रताको साथमा म भन्दछु, नेपालको अन्यतम विभूति नरहरिनाथ योगी, उहाँले बीचमा अलिकति प्रणामी धर्मका लागि कुरो बोल्नुभएको थियो, मैले उहाँको दर्शन गरेँ। सिलिगुडी गएपछि, माइधारमा हो कि सिलिगुडीमा हो, उहाँले सामूहिक रूपमा उहाँले भन्नुभएको छ, यदि सनातन धर्मका अनुयायीहरूमा श्री कृष्ण प्रणामी धर्म सनातन धर्मका परम अनुयायी हुन्। डॉक्टर स्वामी नरहरिनाथ योगी जो यो संसारको ऊ जमानाको एउटा परम योगी मात्र होइन, विद्वान, संस्कृतको अन्यतम विद्वान। डाक्टर प्रपन्नाचार्य चामलिङ राई, डाक्टर प्रपन्नाचार्य जिउँदो हुन्जेलसम्म बडा बडा ब्राह्मण विद्वानहरू डाक्टर प्रपन्नाचार्यका सामने झुक्दथे। उहाँले कस्तो कुरो गर्नुभयो। मूल कुरो के छ भने हामी कोही पनि सनातन धर्मका अनुयायीहरू छन्, हामी प्रणामी हौँ, हामी सबै सनातन धर्मका शाखाहरू हौँ। र हाम्रो यतिखेरको कर्तव्य के हो भन्दा, मैले एउटा कथा भोलि सुनाउँछु तपाईहरुलाई, जहाजको कथा। यतिखेर सनातन धर्मको जो दुश्मन पैदा भएका छन्, यो दुश्मन बाहिरबाट आएका दुश्मन छैनन्। दिल के फफोले जल उठे हैं सीने के दाग से, इस घर को आग लगी है घर के ही चिराग से। अहिले हाम्रो सनातन धर्मको यो दिव्य महल जलाउन कोही उद्यत भएको छ भने फिरङ्गीहरू आएका छैनन्, इस्लामिक कन्ट्रीबाट आएका छैनन्। यस घरको सनातन धर्मको यो दिव्य महललाई हाम्रै आफ्नै मान्छे, एकातिर हाम्रो जुन यंगस्टर्स छ उनीहरूले विश्वास गर्दैनन्। वाइ बातमा सोध्दछन् किन उनीहरू नाइट क्लबमा जान सोध्दैनन्, यहाँ गए भने मेरो संस्कार बिग्रिन्छ कि भने नै उनीहरू सोध्दैनन्। 1 जनवरी को राति 12 बजीसम्ममा रक्सी पिएर नाच्न उनीहरू केही पनि सोध्दैनन्। तर जब कुनै अध्यात्मको कहीँ मञ्च छ भने म किन जाउँ त्यहाँ, वाइ के मतलब यसको। एकातिर हाम्रो यंगस्टर्सहरू एउटा वैमनस्यता उनीहरूमा उत्पन्न हुँदैछ, अलग खालको मनको निर्माण हुँदैछ भने एकातिर हाम्रै मान्छेहरू अतिशय प्रलोभनमा परेर धर्मबाट विधर्मतिर, स्वधर्मे निधनम श्रेय परधर्म भयावहतिर जाँदैछन्। त्यसकारणले पनि सनातन धर्मका सच्चा सेवकहरूले भ्रममा पर्नु हुँदैन, वितण्डावादमा पर्नु हुँदैन। र सनातन धर्मका सेवकहरूले आफ्नो सनातन धर्मको सूर्य अस्त जरुर हुँदैन होला, ऋषिहरूको दिव्य देन छ, तर हाम्रै समयमा हाम्रो तिलक जस्तो सनातन धर्मलाई यदि अधुरो बनाउन कसैले खोज्यो भने हामी बडो पश्चातापमा पर्नेछौँ। तसर्थ वितण्डमा नलागौँ। वितण्डको फेरि म अर्थ भन्दछु, विद्वान होइनन्,
सात्विक विद्वान होइनन्, छिछौरा अलिकति तल्लो लेभलमा भएका अत्यन्त स्वार्थले युक्त भएर समाजलाई धमिल्याउने खालका तर्क वितर्कहरूले जुन काम गर्दछन्, अब त प्राय त्यस्ता व्यक्तिहरू छैनन् नै लगभग, तर पनि यदि उम्रे भने ध्यान दिनु पर्दछ हामीले र वितण्डवादमा लाग्नु हुँदैन। भगवान अनि अर्को हो वाद। वादको अर्थ के हो? स्वामीजीले वादको पनि व्याख्या गर्नुभएको, सुन्नुहोस्। वाद बिना किसी पक्षपात के केवल तत्व निर्णय के लिए आपस में जो शास्त्रार्थ विचार विनिमय किया जाता है उसको। अब दुईजना छन्, दुईजनाको बीचमा एउटा जजमेन्ट गर्न बसेको छ, न्याय गर्न। उसले दुवै पक्षलाई राम्रो ध्यान दिएर कुनै पनि भेदभाव सिवाय तत्वको जो निर्णय गर्दछ, वास्तविकताको जो निर्णय गर्दछ, त्यसको नाम हो वाद। भगवान श्री कृष्ण भन्नुहुन्छ, अर्जुन वाद प्रवदतामहम, आपसमा जुन शास्त्रार्थ हुन्छ। अब आजको भाषामा शास्त्रार्थ नभनेर वाद विवाद, जब कुनै एउटा विषयलाई लिएर, शास्त्रको विषय, सम्प्रदायको विषय, मान्यताको विषय, मत मतान्तरको विषयलाई लिएर कुरो हुँदाखेरि अनि त्यस कुराको बीचमा एउटा हुन्छ जल्प, एउटा हुन्छ वितण्डा र अर्को हुन्छ वाद। कृष्ण भन्नुहुन्छ म वाद हुँ। वाद भनेको म यथार्थ तत्वलाई निर्णय जुन विद्याबाट हुन्छ त्यो वाद। र अब अगाडि अक्षराणाम अकारोस्मि। आज म 10 अध्याय पुरा सकौँ भनेर विचार गरेको थिएँ, तर अलिकति यो वाद प्रवदता महममा जल्प के हो, वितण्डा के हो, वादक के हो, यसलाई भन्न मन लाग्यो। कृष्ण कन्हैया लाल की